नमस्कार विद्यार्थीहरू, आजको यस कक्षामा म शिक्षक होमनाथ पौडेल तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। विद्यार्थीहरू, आज हामी कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको एकाइ 5 मा केन्द्रित रहेर हाम्रो छलफललाई अगाडि बढाउने छौं। यो छलफलको सिलसिलामा हामीले विभिन्न क्रियाकलापहरू पनि गर्ने छौं। एकाइ 5 हाम्रो विगत हो र यस अन्तर्गतको पाठ 5 मा रहेको लोकतान्त्रिक गणतन्त्र र यसका उपलब्धि भन्ने विषयवस्तु आजको हाम्रो छलफलको विषयवस्तु हो। तपाईहरुसँग पाठ्यपुस्तक पनि छ, पाठ्यपुस्तक पनि हेर्दै गर्नु होला है त। अब आज हामीले आजको कक्षामा के विषयमा कुराकानी गर्छौं, के छलफल गर्छौं भन्ने विषयमा कुराकानी गर्नुभन्दा अगाडि आजको थालनी सानो छलफलबाट गरौँ है त। कतिपय कुराहरू तपाईँ हामीलाई आफै थाहा छ, कतिपय हामीले यो छलफलबाट जानकारी पाउने छौं, कतिपय हामीले पाठ्यपुस्तकमा पढेर जानकारी पाउने छौं। एउटा प्रश्न हेर्नुस् त, त्यहाँ नेपालमा लोकतन्त्र दिवस किन मनाइन्छ? सोच्नुस् है तपाईहरु। नेपालमा लोकतन्त्र दिवस किन मनाइन्छ? अब अर्को हेरौं। लोकतन्त्रमा देशको शासन कसरी सञ्चालन गरिन्छ? यी प्रश्नहरू तपाईहरुले आफ्नो कापीमा टिपोट गर्नु भए पनि हुन्छ। यी प्रश्नहरूको विषयमा हामी छलफल गर्दै गर्दै जानेछौं। त्यस्तै अर्को प्रश्न, राजतन्त्र र गणतन्त्रका बीचमा के भिन्नता रहेको छ? हामीले धेरै प्रयोग गर्दै आइराखेका शब्दहरू राजतन्त्र, गणतन्त्र भन्ने शब्दहरू हुन्। ती शब्दहरूका बीचमा अर्थात् ती व्यवस्थाका बीचमा कस्तो भिन्नता रहेको छ, त्यो विषयमा हामीले जानकारी पाउने छौं है। अघि हामीले छलफलको लागि राखेका 3वटा प्रश्नहरू छन्। ती प्रश्नहरूको विषयमा, ती प्रश्नहरूका उत्तर हामीले यहाँ छलफल गर्दा गर्दै थाहा पाउने छौं। तपाईहरु एकदम होशियार भएर आफ्नो पाठ्यपुस्तक, कापी, कलम सँगसँगै राख्नु होला र अघिका प्रश्न टिपोट पनि गर्नुभएको होला। ती प्रश्नको जवाफ कति बेला आउने रहेछ, हामीले कति बेला पाउने रहेछौं, याद पनि गर्दै गर्नु होला है। आजको कक्षामा हामीले के गर्नेछौं त? ती प्रश्नहरूको जवाफ पनि पाउने छौं। आजको कक्षाभरिमा अघि हामीले राखेका 3वटा प्रश्नहरू छन्, ती प्रश्नको जवाफ पनि पाउने छौं। त्यसै गरेर लोकतन्त्रको परिचय पनि पाउने छौं। हाम्रो पाठ नै लोकतान्त्रिक गणतन्त्र भएको कारणले गर्दा लोकतन्त्रको परिचय पाउने छौं अनि त्यसै गरी लोकतन्त्र र गणतन्त्रका विषयमा जानकारी पाउने छौं। यिनीहरूको भिन्नता पनि थाहा पाउने छौं। मूलतः यही विषयमा केन्द्रित रहनेछ आजको पाठ। यस अन्तर्गत हामीले आज एउटा जोडा मिलाउने अभ्यास गर्नेछौं, जोडा मिलाउने क्रियाकलाप गर्नेछौं। तपाईहरु पनि सक्रिय रूपमा सहभागी हुनुहोला। त्यसै गरेर खाली ठाउँ भर्ने अभ्यास पनि गर्नेछौं अनि लोकतान्त्रिक गणतन्त्रका विशेषताको विषयमा पनि हामीले छलफल गरेर थाहा पाउनेछौं। एउटा भिडियो पनि हेर्नेछौं। भिडियो केसँग सम्बन्धित हुन्छ होला? पक्कै पनि लोकतान्त्रिक गणतन्त्रसँग, लोकतन्त्रसँग, गणतन्त्रसँग सम्बन्धित हुन्छ। एउटा भिडियो पनि हेर्नेछौं अनि त्यसै गरी लोकतान्त्रिक गणतन्त्रका उपलब्धिहरूको विषयमा पनि हामीले आजको कक्षामा छलफल गर्नेछौं। अब आजको कक्षाको थालनी एउटा भिडियोबाटै गरौँ है त। यो समारोहको प्रत्यक्ष प्रसारण रेडियो नेपाल र नेपाल टेलिभिजनबाट भइरहेको छ।
नेतृत्व सहित प्रभास प्रमुख श्री नंबर 1 वाहिनी का वाहिनीपति सहायक रथी पवन खत्री, हामीले अहिले एउटा गणतन्त्र दिवसको उपलक्ष्यमा भएको कार्यक्रम हेऱ्यौँ। अब हामीले आजको पाठलाई अगाडि बढौँ है। हामीले एउटा भिडियो हेऱ्यौँ र फेरि अब हामीले हाम्रो कुरालाई निरन्तरता दिनेछौँ। कसरी त हेर्नुहोस् त, लोकतन्त्र र गणतन्त्रको परिचयबाट। यहाँ लोकतन्त्र र गणतन्त्रको परिचय दिनुहोस् भनेर आयो त्यहाँ स्क्रिनमा है। अब लोकतन्त्र र गणतन्त्र तपाईहरूले पनि सोच्दै गर्नुहोस् है त विद्यार्थीहरू। लोकतन्त्र भनेको के हो, गणतन्त्र भनेको के हो, लोकतन्त्र कस्तो हुन्छ, गणतन्त्र कस्तो हुन्छ भनेर सोच्दै गर्नुहोस्। अनि एउटा चार्टमा हेरेर यसको विषयमा पनि हामीले जानकारी लिनेछौँ, थाहा पाउनेछौँ र हाम्रो छलफललाई अगाडि बढाउनेछौँ। लोकतन्त्र र गणतन्त्र तपाईहरूले सोच्न पनि सोच्नुभएको छ है। लोकतन्त्र भनेको के हो, गणतन्त्र भनेको के हो भनेर सोच्नु पनि भएको छ। हामीले थाहा पनि पाएका छौँ तपाईहरू सबैजनालाई लोकतन्त्र भनेको र गणतन्त्र भनेको कुरा थाहा पनि छ। तैपनि फेरि यहाँ हेरौँ, हामीले थाहा पाएको भन्दा फरक कुरा पनि हुनसक्छ। लोकतन्त्र एक प्रकारको राजनीतिक व्यवस्था हो। यस व्यवस्थामा जनप्रतिनिधिको सहमति अनुसार देशको शासन सञ्चालन गरिन्छ। के रहेछ लोकतन्त्र भनेको? एक प्रकारको राजनीतिक व्यवस्था। यहाँ हेर्नुहोस् त, राजनीतिक व्यवस्था। यो व्यवस्थामा खास के हुँदो रहेछ? यस व्यवस्थामा जनप्रतिनिधिको सहमति अनुसार देशको शासन सञ्चालन गरिन्छ। जननिर्वाचित प्रतिनिधिहरू रहन्छन् र जननिर्वाचित प्रतिनिधिहरूले आपसमा सहमति कायम गर्छन् र त्यही सहमतिका आधारमा देशको शासन सञ्चालन हुन्छ र जनप्रतिनिधिहरूले नै देशको नीति निर्धारण गर्छन्। देशमा के खालका कानुन चाहिने, कस्ता नियम चाहिने, कस्ता नीति चाहिने भनेर नीति नियम कानुन निर्माण गर्ने, संविधान संशोधन गर्ने काम जनप्रतिनिधिहरूले नै गर्छन्। त्यस्तै लोकतन्त्रमा सबैका अधिकारको संरक्षण हुन्छ। हरेक व्यक्तिका अधिकार, हरेक नागरिकका अधिकारहरूको संरक्षण हुने व्यवस्था लोकतान्त्रिक व्यवस्था हो। त्यस्तै अर्को शब्दमा लोकतन्त्रलाई अर्को शब्दमा के भनिदो रहेछ है त? अर्को शब्दमा जनताद्वारा जनताका लागि जनताको शासन लोकतन्त्र हो। जनताद्वारा जनताका लागि जनताको शासन लोकतन्त्र हो। यसमा जनता अर्थात् देशका नागरिक निकै महत्त्वपूर्ण ठानिन्छन् र देशको शासन सञ्चालन गर्नका लागि देशका नागरिक अर्थात् जनताको नै महत्त्वपूर्ण भूमिका रहन्छ। जनताले आफ्ना प्रतिनिधिहरू निर्वाचित गरेर पठाउँछन्। तिनै निर्वाचित प्रतिनिधिहरूले जनतामाथि अर्थात् प्रतिनिधिहरू रहन्छन् र जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले देशको सम्पूर्ण शासन व्यवस्था सञ्चालन गर्छन्। लोकतन्त्रको कुरा गऱ्यौँ। त्यस्तै अब गणतन्त्र है। त्यस्तै कुनै पद वा तहमा जन्मका आधारमा कुनै पनि व्यक्ति नरहने र जननिर्वाचित प्रतिनिधि मात्र निश्चित समयका लागि राष्ट्रको प्रमुख रहने व्यवस्था गणतन्त्र हो। ल, गणतन्त्रको विषयमा पनि थाहा पायौँ हामीले। गणतन्त्रमा के हुँदो रहेछ? जन्मका आधारमा कुनै पनि व्यक्ति देशको उच्च पदमा अथवा कुनै पनि पदमा रहँदैन। जन्मका आधारमा कुनै पनि व्यक्तिले निश्चित अधिकार प्राप्त गर्दैन। कुनै पदमा पुग्नको लागि अनि कुनै अधिकार प्राप्त गर्नको लागि त्यसमा निश्चित योग्यता हुनुपर्छ र
अझै यहाँ गणतन्त्रमा भन्दा जननिर्वाचित प्रतिनिधि मात्र निश्चित समयका लागि राष्ट्रको प्रमुख रहनको लागि सो व्यक्ति जननिर्वाचित हुनुपर्ने र सधैँभरि होइन, निश्चित समयको लागि संविधान कानुनमा कति तोकिन्छ त्यो तोकिएको समयसम्म मात्रै सो व्यक्ति राष्ट्रको प्रमुख रहने व्यवस्था गणतन्त्र हो। नेपालमा हामीले अहिले गणतान्त्रिक व्यवस्थाको अभ्यास गरिराखेका छौँ विद्यार्थीहरू। अब अर्को विषयमा त्यहाँ हेरौँ त स्क्रिनमा। लोकतान्त्रिक गणतन्त्रका विशेषताहरू लेखौँ। तपाईहरूले यो आफ्नो कापीमा टिपोट पनि गर्दै गर्नुहोला। लोकतान्त्रिक गणतन्त्रका विशेषता के रहेछ? एउटा निष्पक्ष न्यायपालिका। लोकतान्त्रिक गणतन्त्रका धेरै विशेषताहरू छन्, केही विशेषताहरू यहाँ हामीले हेर्दैछौँ। एउटा विशेषता निष्पक्ष न्यायपालिका, अर्थात् हरेक नागरिकले कानुन अनुसार न्याय पाउने व्यवस्था हुन्छ। अर्को के रहेछ? अभिव्यक्ति स्वतन्त्रता। अभिव्यक्ति स्वतन्त्रता भनेको आफ्ना विचारहरू राख्न पाउने स्वतन्त्रता, कुनै डर त्रास बिना आफ्नो मनमा लागेका कुराहरू बोल्न पाउने, लेख्न पाउने, प्रकाशन गर्न पाउने स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रता हो। यो लोकतान्त्रिक गणतन्त्रको एउटा विशेषता हो, अभिव्यक्ति स्वतन्त्रता। हामीले आफ्ना विचार अभिव्यक्त गर्दा अरूलाई नकारात्मक असर पर्ने गरी अभिव्यक्त गर्नु हुँदैन। त्यस्तै अर्को विशेषता हेर्नुहोस् त, अधिकारको माग र संरक्षण। नागरिकका अधिकार हनन भए भने नागरिकले हाम्रा यी अधिकारहरू हनन भए भनेर ती अधिकारको माग गर्न पाउने स्वतन्त्रता रहन्छ लोकतान्त्रिक गणतन्त्रमा। र हरेक नागरिकका अधिकारहरू संविधानद्वारा संरक्षण गरिएको हुन्छ। राज्यले हरेक नागरिकका अधिकारहरूको संरक्षण गर्दछ। त्यस्तै आवधिक निर्वाचन। लोकतान्त्रिक गणतन्त्रको अर्को विशेषता आवधिक निर्वाचन। आवधिक निर्वाचन भनेको निश्चित समयमा हुने निर्वाचन। कतै 5-5 वर्षमा निर्वाचन होला, कतै 6-6 वर्षमा निर्वाचन होला, कतै 4-4 वर्षमा पनि हुन सक्ला। हो यसरी निश्चित अवधिमा हुने निर्वाचनलाई आवधिक निर्वाचन भनेर भनिन्छ। आवधिक निर्वाचन लोकतान्त्रिक गणतन्त्रको अर्को विशेषता हो। त्यस्तै जनप्रतिनिधिद्वारा नीति निर्माण। देशमा कस्तो नियम चाहिने, देशमा कस्तो कानुन चाहिने, कस्तो खालको नीति चाहिने, त्यो जनताद्वारा निर्वाचित प्रतिनिधि अर्थात् जनप्रतिनिधिहरूले तय गर्ने कुरा हो। लोकतान्त्रिक गणतन्त्रमा जनप्रतिनिधिहरूद्वारा देशका लागि आवश्यक पर्ने अनि जनताहरूको आवश्यकता अनुसारको नीति नियम कानुनहरू निर्माण गरिन्छ। अनि अर्को योजना निर्माणमा जनसहभागिता। यो स्थानीय स्तरमा हुन सक्ला, राष्ट्रिय स्तरमा अथवा प्रादेशिक तहमा, जुनसुकै स्तरमा जुनसुकै तहमा पनि योजना बनाउनु पर्छ। विकासका योजना, निर्माणका योजना हो। यस्ता योजना बनाउने काममा, यस्ता योजना निर्माण गर्ने काममा कस्ता योजनाहरू आवश्यक छन् भनेर जनसहभागिताको आधारमा योजना निर्माण गरिन्छ। यो पनि लोकतान्त्रिक गणतन्त्रको एउटा विशेषता हो। त्यसै गरी अर्को समावेशीकरण। हेर्नुहोस् त, समावेशीकरण। समावेशीकरण भनेको सबै वर्गका, सबै जातिका, सबै धर्मका मानिसहरू निर्णय प्रक्रियामा सहभागी हुनुलाई समावेशीकरण भनिन्छ। लिङ्ग, जात, धर्म, भाषा, संस्कृतिका मानिसहरू सबै भेला भएर आफ्नो समुदायको लागि, आफ्नो समाजको लागि, राष्ट्रको लागि निर्णय गर्नु यो गणतन्त्रको अर्थात् लोकतान्त्रिक गणतन्त्रको अर्को विशेषता हो।
धेरै विशेषताहरू छन्। अब फेरि यहाँ एउटा चार्टमा पनि हेरौँ है त, यहाँ बनाइएको कस्तो खालको छ हेर्नुहोस्। अब यहाँ बुझ्नुहुन्छ है, आवश्यक मुद्दा टिपोट पनि गर्दै गर्नुभएको छ होला तपाईँहरूले। हामीले छलफल गरेकै कुराहरू अघि चित्रमा हेरेर छलफल गऱ्यौँ, अब फेरि तिनलाई यहाँ लेखिएको छ। अघिका भन्दा फरक कुराहरू पनि हुन सक्छन्। यहाँ के कुरा फरक रहेछन् ती पत्ता लगाउने प्रयास पनि गर्नुहोस् है त। ल, जन्मका आधारमा कुनै पनि व्यक्ति राष्ट्रको सर्वोच्च पदमा पुग्न नसक्ने, कुनै परिवारमा जन्म्यो, कुनै वर्गमा जन्म्यो भन्दैमा त्यो व्यक्ति राष्ट्रको उच्च पदमा अथवा कुनै पनि पदमा पुग्न सक्दैन। उसमा निश्चित योग्यता चाहिन्छ। ती योग्यता पुरा गरिसकेपछि मात्रै सो व्यक्ति कुन पदमा पुग्नुपर्ने हो त्यो पदमा पुग्न सक्छ। अनि अर्को, जनताका छोराछोरी राष्ट्र प्रमुख बन्न सक्ने। राष्ट्र प्रमुख नेपालमा राष्ट्रपति राष्ट्र प्रमुख हुने प्रावधान छ। जुनसुकै व्यक्ति पनि, जो पनि सर्वसाधारण व्यक्ति पनि क्षमता भयो भने राष्ट्र प्रमुख बन्न सक्छन्, यदि लोकतान्त्रिक गणतन्त्र छ भने। अर्थात् लोकतान्त्रिक गणतन्त्रमा योग्यताका आधारमा सर्वसाधारण जनताका छोराछोरीहरू पनि राष्ट्र प्रमुख बन्न सक्छन्। निश्चित परिवारमा, निश्चित कुलमा, निश्चित वंशमा जन्मिनु पर्दैन। जनप्रतिनिधिले देशको नीति नियम बनाउने, यो विशेषता हामीले योभन्दा पहिला पनि छलफल गरेका थियौँ। जनताले निर्वाचन गरेर आफ्ना प्रतिनिधिहरू चयन गर्छन्। तिनै प्रतिनिधिहरूले जनताको चाहना के छ, आवश्यकता के छ, राष्ट्रको आवश्यकता के छ, त्यसको आधारमा देशको नीति नियम बनाउने गर्छन्। त्यस्तै देशको शासक निरङ्कुश बन्न नसक्ने। निरङ्कुश भनेको नीति नियम अनुसार नचलेर आफ्नो इच्छा अनुसार चल्ने व्यवस्था निरङ्कुश व्यवस्था हो। लोकतान्त्रिक गणतन्त्रमा संविधान अनुसार देशको शासन चल्छ, नियम अनुसार शासन चल्छ। त्यसैले कुनै पनि व्यक्ति निरङ्कुश बन्न सक्दैन, किनभने लोकतान्त्रिक गणतन्त्रमा कानुनको शासन रहन्छ, व्यक्तिको शासन रहँदैन। जब व्यक्तिको शासन रहँदैन तब देशमा निरङ्कुशता हुन सक्दैन। जनताका अधिकार सुरक्षित रहने, यो लोकतान्त्रिक गणतन्त्रको अर्को विशेषता हो। कुनै कारणले जनताका अर्थात् नागरिकका अधिकारहरू हनन भयो भने नागरिकहरूले आफ्ना अधिकारहरू माग गर्न सक्छन् र ती अधिकारहरू सुरक्षित रहन्छन्। जनप्रतिनिधि देशको शासक बन्ने। देशको शासक बन्नको लागि अर्थात् मन्त्रीहरू बन्नको लागि, प्रधानमन्त्री, अन्य मन्त्रीहरू, राष्ट्रपति बन्नको लागि ती व्यक्तिहरू, उहाँहरू जननिर्वाचित हुनुपर्छ। जनताले निर्वाचन गरेका प्रतिनिधि मात्रै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू अनि प्रतिनिधि सभा, राष्ट्रिय सभाका सदस्य बन्न सक्ने व्यवस्था लोकतान्त्रिक गणतन्त्रमा हुन्छ। त्यसैले यो पनि एउटा लोकतान्त्रिक गणतन्त्रको विशेषता हो विद्यार्थीहरू। त्यस्तै आवधिक निर्वाचन। आवधिक निर्वाचनको विषयमा त योभन्दा अघिल्लो स्लाइडमा पनि हामीले कुराकानी गरेका थियौँ। निश्चित समयमा हुने निर्वाचन। नेपालमा स्थानीय तहको, प्रादेशिक तहको र सङ्घीय तहको निर्वाचन 5-5 वर्षमा हुन्छ, 5-5 वर्षको अवधिमा हुन्छ। गाउँपालिका, नगरपालिकाको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन अनि प्रदेश सभाको निर्वाचन 5-5 वर्षको अवधिमा हुन्छ। यो लोकतान्त्रिक गणतन्त्रको अर्को विशेषता हो। हामीले लोकतान्त्रिक गणतन्त्रको परिचय पायौँ अनि लोकतन्त्र र गणतन्त्रका बीचमा के भिन्नता छ भनेर पनि थाहा पायौँ। अनि त्यसै गरेर हामीले लोकतान्त्रिक गणतन्त्रका विशेषता पनि थाहा पायौँ। अनि हामीले अघि सुरुमा छलफल गरौँ भनेका प्रश्नहरूको उत्तर आयो कि आएन? यहाँ याद गर्नुभएको छ?
नेपालमा लोकतन्त्र दिवस किन मनाइन्छ? किन मनाइन्छ? नेपालमा लोकतन्त्र स्थापना भयो। विक्रम सम्वत 2063 सालमा लोकतन्त्र स्थापना भयो। जनताका अधिकारहरू स्थापित भए। त्यसै कारणले गर्दा नेपालमा लोकतन्त्र दिवस मनाइन्छ, लोकतन्त्र मानिन्छ। अब अर्को क्रियाकलापमा है विद्यार्थीहरू यसलाई राम्रोसँग पढ्नुस् र आवश्यक पर्छ भने लेख्नु भए पनि हुन्छ। हेर्नुस् त, हामीले जोडा मिलाउने एउटा क्रियाकलाप गर्नेछौँ। के मिलाउनु पर्नेछ? एउटा समूहमा निरङ्कुश बन्न सक्ने व्यवस्था, गणतन्त्रको स्थापना, नेपालको संविधान जारी भएपछि थप गरिएका जिल्लाहरू, नेपालमा स्थानीय निकायहरूको सङ्ख्या। यसलाई अर्को समूहसँग जोडा मिलाउनु पर्यो। 2072 साल आश्विन 3 गते राजतन्त्र, जनताको शासन 753, 2065 जेठ 15। ल मिलाउनुस् त। निरङ्कुश बन्न सक्ने व्यवस्था के होला? हेर्नुस् है, तपाईँले मिलाएको मिल्यो कि मिलेन? राजतन्त्र निरङ्कुश बन्न सक्छ। त्यस्तै गणतन्त्रको स्थापना के होला? गणतन्त्रको स्थापना है। ल नेपालमा गणतन्त्रको स्थापना कहिले भएको रहेछ विद्यार्थीहरू? 2065 साल ज्येष्ठ 15 गते। सम्झिनुहुन्छ नि? ठिक छ। हाम्रो यो पाठ्य पुस्तकमा पनि छ र यहाँ पनि हेर्नुभयो, तपाईँहरूले अभ्यास पनि गर्नुभएको छ। अब अर्को है, नेपालको संविधान जारी। यो नेपालको संविधान कहिले जारी भएको होला यो तपाईँहरूले मिलाउनु भयो। यहाँ नहेरिकन पनि तपाईँहरूलाई जानकारी थियो। हेर्नुस् त, एउटा मात्रै मिति बाँकी छ। 2072 साल आश्विन 3 गते। अब अर्को है, संविधान जारी भएपछि थप गरिएका जिल्लाहरू के होलान्? संविधान जारी भएपछि 753 वटा जिल्लाहरू थप गरिएका होलान् कि 2 वटा? पक्कै पनि यहाँहरूले गरेको अनुमान मिल्यो। ल 2 वटा जिल्लाहरू। अनि अहिले तपाईँहरू कुन जिल्लामा हुनुहुन्छ? छिमेकी जिल्लाहरू पनि थाहा छ होला नि तपाईँहरूलाई। ल अब अर्को, स्थानीय निकायहरूको सङ्ख्या। नेपालमा स्थानीय निकायहरूको सङ्ख्या। स्थानीय निकाय भनेको गाउँपालिका र नगरपालिकाहरू कतिवटा छन्? अब यसमा कि त जनताको शासन भन्ने विकल्प कि 753 भन्ने विकल्प रह्यो। पक्कै पनि यसको जवाब 753 हो। तपाईँहरू सबैले मिलाउनु भयो है। यो अहिले हामी जोडा मिलाउने एउटा अभ्यास गऱ्यौँ। अब फेरि अर्को क्रियाकलापमा जाउँ है। लोकतान्त्रिक गणतन्त्रको महत्त्व उल्लेख गरौँ। यो हाम्रो पाठ्यपुस्तकको क्रियाकलाप नम्बर 1 मा आधारित। तपाईहरु पनि यसो सम्झिँदै गर्नुस् न विद्यार्थीहरू। लोकतान्त्रिक गणतन्त्रको महत्त्व। लोकतान्त्रिक गणतन्त्र किन महत्त्वपूर्ण छ? यसो बुँदा पनि टिपोट गर्दै गर्नुस् त कापीमा, अनि यहाँ पनि हेर्दै गर्छौं। विद्यार्थीहरू, तपाईहरुले लोकतान्त्रिक गणतन्त्रको महत्त्व केही बुँदाहरू लेख्नुभयो कापीमा? टिपोट गर्नुभएको छ होला। यहाँ पनि हेरौँ है। ल, लोकतान्त्रिक गणतन्त्रको महत्त्व के रहेछ? नागरिकका अधिकार र स्वतन्त्रताको रक्षा। लोकतान्त्रिक गणतन्त्रमा नागरिकका अधिकार र स्वतन्त्रताको रक्षा हुन्छ। नागरिकका अधिकार र स्वतन्त्रताको रक्षा गर्नको लागि पनि देशमा लोकतान्त्रिक गणतन्त्र आवश्यक छ। त्यस्तै सामाजिक न्याय र समानता कायम गर्नको लागि समाजमा बस्ने
सम्पूर्ण नागरिकहरूलाई न्याय प्रदान गर्नको लागि, कानुन अनुसार कानुनको संरक्षण दिनका लागि, न्याय दिनका लागि र समानताका लागि हामी सबै जाति, भाषा, धर्म, लिङ्ग आदिको आधारमा समान छौँ, हामी सबैका भावना एकै प्रकारका छन् भनेर त्यो समानता कायम गर्नको लागि पनि लोकतान्त्रिक गणतन्त्र आवश्यक पर्छ। त्यस्तै पिछडिएका वर्गलाई मूलधारमा ल्याउनको लागि, मूलधारमा ल्याउन विभिन्न किसिमले हामी कतिपय नेपालीहरू पछाडि परेका छौँ। त्यो पछाडि परेको वर्गलाई, पछाडि परेको समुदायलाई मूलधारमा ल्याउनको लागि, मूलधार भनेको नि निर्णय प्रक्रिया, मुख्य निर्णय प्रक्रियालाई मूलधार भनिन्छ। हेर्नुहोस् त, मूलधार भनेको निर्णय प्रक्रिया अथवा अधिकार प्राप्त गर्ने अवस्थालाई मूलधार भनेको। यसरी पछाडि परेका, पिछडिएको वर्गलाई मूलधारमा ल्याउनको लागि पनि देशमा लोकतान्त्रिक गणतन्त्रको आवश्यकता पर्छ विद्यार्थीहरू। त्यस्तै समतालाई प्राथमिकता दिन, समता भनेको पछाडि परेको वर्गलाई मूलधारमा ल्याउनको लागि गरिने प्रयास हो। समता भनेको हो त्यो समताको लागि पनि, समानता होइन। मैले यहाँ एउटा उदाहरण दिन्छु। हामी अस्पताल जान्छौँ, अस्पतालमा लाइनमा बसिराखेका छौँ, सबै बिरामी, सिकिस्त बिरामी र हामी साधारण बिरामी सँगसँगै लाइनमा बस्यौँ र आफ्नो पालोमा डाक्टरलाई भेट्न गयौँ भने त्यो समानता भयो। समता भनेको त्यस्तो होइन। लाइनमा बसिराखेका छौँ, तर कोही अलि बढी बिरामी हुनुहुन्छ, अलि गम्भीर प्रकारको बिरामी हुनुहुन्छ भने उहाँलाई चाँडै पालो दिने, अगाडि जान दिनु समता हो। यो समतालाई प्राथमिकता दिनको लागि पनि लोकतान्त्रिक गणतन्त्र आवश्यक छ। लोकतान्त्रिक गणतन्त्र महत्त्वपूर्ण छ। त्यस्तै नागरिकहरूको सशक्तिकरण गर्नका लागि पनि, सशक्तिकरण गर्नको लागि, सशक्तिकरण भनेको बुझ्नुभयो? सशक्तिकरण भनेको क्षमता विकास गर्नको लागि, सशक्त, शक्तिशाली बनाउनको लागि हरेक नागरिकमा क्षमताको विकास हुनुपर्छ। त्यो क्षमता विकासको लागि हरेक नागरिकले अवसर पाउनुपर्छ। हो, यसरी नागरिकहरूको सशक्तिकरणका लागि पनि लोकतान्त्रिक गणतन्त्र महत्त्वपूर्ण छ। अब त्यस्तै राष्ट्रिय समृद्धिको सम्भावनाका लागि पनि लोकतान्त्रिक गणतन्त्रमा मात्रै राष्ट्रिय समृद्धिको सम्भावना रहन्छ। राष्ट्रिय समृद्धि भनेको उन्नति, प्रगति, विकास हो। त्यस्तै गरेर हरेक व्यक्तिको पहिचान कायम गर्नका लागि हामीले हाम्रो जातीय पहिचान, धार्मिक पहिचान, क्षेत्रीय पहिचान, लैङ्गिक पहिचान लगायतका, सांस्कृतिक पहिचान लगायतका विविध पहिचान स्थापना गर्न र कायम गर्नको लागि पनि लोकतान्त्रिक गणतन्त्र महत्त्वपूर्ण छ। त्यसै गरी जनभावनाको कदर गर्नको लागि, जनताका इच्छा के छन्, जनताको आवश्यकता के छ, ती इच्छा र आवश्यकता अनुसार देशको शासन व्यवस्था चलाउनको लागि पनि लोकतान्त्रिक गणतन्त्र आवश्यक छ। जनचाहना अनुसार नीति निर्धारण गर्न, नियम बनाउन, देशको आवश्यकता अनुसार, जनताको आवश्यकता अनुसार नीति बनाउनको लागि पनि लोकतान्त्रिक गणतन्त्र आवश्यक छ, महत्त्वपूर्ण छ। र अर्को छ जनपरिचालनको लागि, विभिन्न विकास निर्माणका काममा सबै मानिसहरूलाई क्षमता अनुसारको काममा लगाउनको लागि लगायतका धेरै कुराहरूको लागि लोकतान्त्रिक गणतन्त्र महत्त्वपूर्ण छ विद्यार्थीहरू। अवसरको लागि, समान अवसरको लागि पनि लोकतान्त्रिक गणतन्त्र आवश्यक छ। लेख्नु पनि भएको छ है तपाईँहरू। अब अर्को कुरा गरौँ। हेरौँ त, त्यहाँ स्क्रिनमा हेर्नुहोस् त विद्यार्थीहरू,
पाठ्यपुस्तक हेरेर दिइएका मध्ये उपयुक्त शब्द प्रयोग गरी खाली ठाउँ भरौँ। तपाईँहरूले पाठ्यपुस्तक हेर्नुहोस् है, हेर्नुहोस् त पाठ्यपुस्तकमा त्यहाँ के शब्दहरू दिइएका छन्, यहाँका शब्द पनि हेरौँ अनि पाठ्यपुस्तकका आधारमा यहाँका खाली ठाउँ भर्ने प्रयास पनि गरौँ है। योगदान, पहिचान, निष्पक्षता, सम्बोधन, गणतन्त्र, बलियो, आचरण, संस्थागत, राजनीतिक, निर्णायक, चुनौती, नियन्त्रण, सबल, यति शब्दहरू छन्। यहाँका खाली ठाउँमा कुन कुन शब्दहरू मिल्ने रहेछन् है, हेरौँ है त। एकमा के होला? डट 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 स्थिरता कायम गर्नु, सबै वर्ग, क्षेत्र, जात, जाति तथा समुदायले आफ्नो डट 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 स्थापना गर्नु लोकतन्त्रका डट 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 हुन्। त्यस्तै दलहरूले भूमिकामा डट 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 कायम गर्नु, भ्रष्टाचार डट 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 गर्नु, नागरिकका यथोचित मागलाई डट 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 गर्नु समेत लोकतान्त्रिक डट डट डटका चुनौती हुन्। के होला हेरौँ है, तपाईँहरूले पनि मिलाउनु भयो। अब यहाँ पनि हेरौँ। राजनीतिक स्थिरता कायम गर्नु, सबै वर्ग, क्षेत्र, जात, जाति तथा समुदायले आफ्नो पहिचान स्थापित गर्नु लोकतन्त्रका चुनौती हुन्। त्यस्तै दलहरूले भूमिकामा निष्पक्षता कायम गर्नु, भ्रष्टाचार नियन्त्रण गर्नु, नागरिकका यथोचित मागलाई सम्बोधन गर्नु समेत लोकतान्त्रिक के होला? यहाँ पक्कै पनि गणतन्त्र होला, गणतन्त्रका चुनौती हुन्। मिलेको थियो है तपाईँहरूको? अब अर्कोमा जाउँ है। त्यस्तै यस्ता चुनौती हटाउन सकेमा मात्र लोकतान्त्रिक गणतन्त्र डट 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 बन्दछ। यस व्यवस्थालाई डट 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 र प्रभावकारी बनाउन सबै नागरिकको डट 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 आवश्यक पर्छ। लोकतान्त्रिक गणतन्त्र विकास गर्न लोकतान्त्रिक डट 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 डटको विकास गर्नुपर्छ। यसलाई जीवन पद्धतिका रूपमा आत्मसात गर्न सकेमा लोकतान्त्रिक गणतन्त्रलाई डट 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 गर्न सकिन्छ। के होला? ल मिलाउँदै जानुस् है। यस्ता चुनौती हटाउन सकेमा मात्र लोकतान्त्रिक गणतन्त्र बलियो बन्दछ। मिलेको थियो तपाईँहरूको? यस व्यवस्थालाई सबल र प्रभावकारी बनाउन सबै नागरिकको योगदान आवश्यक छ। मिलाउँदै पनि जानुस् है। लोकतान्त्रिक गणतन्त्र विकास गर्न लोकतान्त्रिक आचरणको विकास गर्नुपर्छ। यसलाई जीवन पद्धतिका रूपमा आत्मसात गर्न सकेमा लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न सकिन्छ। हामीले जोडा मिलाउने अभ्यास पनि गऱ्यौँ, खाली ठाउँ भर्ने अभ्यास पनि गऱ्यौँ है। अब अर्को क्रियाकलाप नम्बर 3 मा आधारित एउटा प्रश्न छ। के कस्ता क्रियाकलाप गरेमा लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत बनाउन सकिएला? बुँदागत रूपमा लेखौँ, लेख्ने प्रयास गर्नुस् है। एक दुईटा बुँदा तपाईँहरू लेख्नुस्, त्यसपछि यहाँ पनि हेरौँ अनि थपथाप गरौँ। तपाईँहरूले पाठ्यपुस्तक पनि हेर्नु भएको छ। राजनीतिक स्थिरता कायम गरेमा हेर्नुस् त, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत बनाउन के गर्नुपर्ने रहेछ? एउटा राजनीतिक स्थिरता कायम गरेमा पनि लोकतान्त्रिक गणतन्त्र संस्थागत बन्छ। त्यस्तै देशका सबै वर्ग, क्षेत्र, जात, जाति
तथा समुदायको पहिचान स्थापित हुने क्रियाकलाप गरेमा अनि राजनीतिक दलहरूले आफ्नो भूमिकालाई निष्पक्ष बनाएमा, कुनै पक्षपाती काम नगरेमा, सबै नागरिकहरूलाई बराबर व्यवहार गरेमा, निष्पक्षता कायम गरेमा अनि नागरिकहरू राज्यका गतिविधिहरूमा सक्रिय रूपमा सहभागी भएमा, यो पनि निकै महत्त्वपूर्ण कुरा छ। हामीले राज्यले सञ्चालन गरेका गतिविधिमा, राज्यले सञ्चालन गरेका क्रियाकलापमा सहभागी हुनुपर्छ। राज्यले बनाएका नीति नियमको पालना गर्नुपर्छ। हामीले नीति नियमको पालना नगर्ने, अरूलाई मात्रै दोष लगाउने गर्यौँ भने पनि लोकतान्त्रिक गणतन्त्र संस्थागत बन्न कठिन हुन्छ। त्यसैले हामीले आफ्नो जिम्मेवारी के हो भनेर बुझ्नुपर्छ अनि सबै नागरिकहरूका बीचमा सहयोग र एकता कायम गरेमा, एकता कायम भएमा, एकजनाले अर्कोलाई सहयोग गर्ने अनि त्यसपछि देश विकासको लागि, पहिचानको लागि, राष्ट्रिय समृद्धिका लागि सबै नागरिकमा एकता कायम भयो भने पनि लोकतान्त्रिक गणतन्त्र संस्थागत बन्न सक्छ, बन्छ। अनि अर्को, देशमा भ्रष्टाचार नियन्त्रण गरेमा, नागरिकका यथोचित मागहरू सम्बोधन गरेमा, नागरिकले धेरै माग राख्न सक्छन्, कतिपय मागहरू सम्बोधन गर्न नसकिने हुन्छन्। तत्काल सम्बोधन गर्न सकिने मागहरूलाई तत्काल सम्बोधन गर्ने, पछि सम्बोधन गर्दा हुने मागहरूलाई पछि सम्बोधन गर्ने गरेमा पनि लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत बनाउन सकिन्छ। त्यस्तै हरेक नागरिकले देशको नियम कानुन अनुसारको आचरण गरेमा, यो विषयमा मैले अघि पनि भने नि, कस्तो नियम कानुन छ त्यो नियम कानुनको हामीले पालना गर्नुपर्छ। दोष लगाएर मात्रै हुँदैन। ल, हामीले अब अर्को विषयमा कुराकानी गरौँ है। देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भएपछि के उपलब्धिहरू हासिल भए बुँदामा लेखौँ। के उपलब्धिहरू हासिल भएछन्? लोकतान्त्रिक गणतन्त्र त स्थापना भयो नेपालमा। अब त्यसपछि के उपलब्धिहरू हासिल भए त हेरौँ त। राजनीतिक व्यवस्थामा परिवर्तन भयो। लोकतान्त्रिक गणतन्त्र स्थापना हुनुभन्दा पहिला एक प्रकारको राजनीतिक व्यवस्था थियो, त्यस पछाडि फेरि अर्को प्रकारको राजनीतिक व्यवस्था आयो, त्यो गणतान्त्रिक व्यवस्था भनौँ, गणतान्त्रिक व्यवस्था भयो। अनि त्यस्तै जनतामा राजनीतिक सचेतना वृद्धि भयो, जनताहरूमा राजनीतिप्रति चेतना बढ्यो, चासो बढ्यो अनि जनतामा नागरिक सचेतना वृद्धि, आफ्नो अधिकार के हो भनेर आफ्नो अधिकारप्रति पनि नागरिकहरूमा चेतना बढ्यो। त्यस्तै आर्थिक अवसरहरू पनि वृद्धि भए, रोजगारीका अवसरहरू पनि सृजना भए अनि अन्य मुलुकहरूसँग सम्बन्ध पनि विस्तार भयो। धेरै देशहरूसँग नेपालको सम्बन्ध बढ्दै बढ्दै गयो अनि जनताको सार्वजनिक क्षेत्रमा चासो वृद्धि। सार्वजनिक क्षेत्रहरू सबैका साझा क्षेत्रहरू हुन्, त्यसमा हाम्रो पनि अधिकार छ। ती सार्वजनिक क्षेत्रहरूको संरक्षण गरिनुपर्छ, ती सार्वजनिक क्षेत्रहरूको सदुपयोग गरिनुपर्छ भन्ने चेतना र चासो सबै नागरिकहरूमा, सबै जनतामा वृद्धि भयो। विद्यार्थीहरू, अब हामीले यति कुराकानी गऱ्यौँ, अब एकचोटि सम्झिने प्रयास गऱ्यौँ है त। आजको कक्षामा के गऱ्यौँ हामीले? लोकतन्त्रको परिचय पायौँ, त्यसै गरेर गणतन्त्रका सबल पक्षहरूको कुराकानी गऱ्यौँ अनि जोडा मिलाउने अभ्यास गऱ्यौँ, त्यस्तै गरेर खाली ठाउँ भर्ने अभ्यास गऱ्यौँ अनि लोकतान्त्रिक गणतन्त्रका उपलब्धिहरूको विषयमा कुराकानी गऱ्यौँ। एउटा भिडियो हेऱ्यौँ। आजको कक्षाको थालनी हामीले 3वटा प्रश्नबाट गऱ्यौँ र हामीले छलफल गर्दै गर्दै जाँदा ती 3वटा प्रश्नहरूको उत्तर पनि पायौँ। ल त विद्यार्थीहरू, यो सँगसँगै आजको कक्षा अन्त्य गर्ने बेला भएको छ। तपाईँहरूको लागि एउटा प्रश्न छ, हेर्नुहोस् त, प्रश्न लेख्नुहोस् त। तपाईँलाई लोकतान्त्रिक गणतन्त्र किन मनपर्छ? कारण दिई आफ्ना विचार लेख्नुहोस्।
प्रश्न सार्नुभयो? हुन्छ, विद्यार्थीहरू यो प्रश्नको उत्तर लेख्नुहोला। त्यसपछि आफ्ना साथीहरूसँग, शिक्षकसँग, अभिभावक दाजु दिदीहरूसँग छलफल गर्नुहोला। ल त यो सँगसँगै आजको कक्षा यही अन्त्य गरौँ। हस्त, नमस्ते।